आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चीजहरूलाई वास्तवमा संकलन गर्न सकियो भने, प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्छ। किन समाजवादका अनेक अनेक रूपहरू छन्। नेपाली समाजमा कस्तो समाजवाद चाहियो यो बहसको विषय। हामीले पनि यसपटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले, समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। के हो नेपाली विशेषताको समाजवाद? एउटा पक्ष एकदम स्पष्ट छ, हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ। कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। त्यसमाले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ। निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू, भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छ। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियत माथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास पेरुन्जेलसम्म हो, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यूमा ठ्याक्क लाती परेपछि पछाडि भयो। त्यसमा त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्,